भन्नु खोइ शब्दहरू हराएछन् सबै लाग्दैछ उडिरहेछु म माथि एक्लै जस्किन्छु के भएको म आफैसँगै बोल्दै बस्छु सधैँ लाग्दैछ अल्झिरहेछु म कहीँ कतै आतिन्छु के गर्दिन म के गर्नु मन छैन मलाई हाँसिन्छु एक फेर सम्झेर आफैलाई हेरेर लाई बारे लाई Everybody lie Everybody lie La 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 Everybody lie La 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 Everybody La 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 Everybody Hesu bahira lagcha duniya aki Pura bibhinna prashnaharu uthcha dheri चिनमा लाग्छ रमाइलो चिनमा हराउँछु आफै उठेर पुगे जस्तो लाग्छ धेरै पर तर हुन्छु म यतै कतै के भएको म आफैसँगै बोल्दै बस्छु सधैँ लाग्दैछ अल्झिरहेछु म कहीँ कतै आतिन्छु के गर्दिन म के गर्नु मन छैन मलाई आस्तिन्छु एक फेर सम्झेर आफैलाई हेरेर लाई गरे लाई लाई बारी लाई भन्नु खोइ शब्दहरू हराएछन् सबै लाग्दैछ उडिरहेछु म माथि एक्लै जस्किन्छु के भएको म आफैसँगै बोल्दै बस्छु सधैँ लाग्दैछ अल्झिरहेछु म कहीँ कतै आतिन्छु के गर्दिन म के गर्नु मन छैन मलाई हाँसिन्छु एक फेर सम्झेर आफैलाई हेरेर लाइबारीलाई हेलो एन्ड नमस्ते लेडिज एन्ड जेन्टलमेन दिस टुर्नामेन्ट इज स्पोन्सर्ड बाई प्रमोसनल फुटसल विच इज लोकेटेड एट मध्यपुर थिमी चारडो बाटो भक्तपुर वी प्रोभाइड good facility of ground bookings with suitable prices, washroom, changing room, parking areas, table tennis, cafe and so on. To visit, contact us 01621281 01621281. ओके हेलो एन्ड नमस्ते गाइस सबैजनालाई स्वागत छ हाम्रो द सिल अफिसियलमा एन्ड द सिल अफिसियलमा धेरैलाई थाहा होला अहिले इन्भिटेसनल म्याचको बारेमा सो कतिलाई थाहा छ कतिलाई थाहा छैन लाइक त्यसको बारे केही कुरा गरौँ भनेर यो आजको स्ट्रिम गरेको सो हाम्रो प्रवेश सर पनि आउनुहुन्छ साथमा साइडमा आउनुहुन्छ सो
यहाँनिर सर्टेन काइन्ड अफ ग्लिच भएको कारणले उहाँ आउनु सक्नु भएन अहिले. एकैछिन ल प्रवेश सर, हजुरलाई म यहाँनिर पहिला मेन कुरो चाहिँ यो त्यसमा राखिदिन्छु अनि देन आफ्टर तपाईँ आउनुहोस् है सर. एन्ड सो गाइज, को कोलाई थाहा छैन होइन, यो चाहिँ स्पोन्सरवाला टुर्नामेन्ट हो. सो स्पोन्सर गर्नुभएको थियो कसैले एन्ड देन आफ्टर यो टुर्नामेन्ट सक्सेस भएको छ है. एन्ड अर्को कुरा के छ भनेदेखि यो जुन हामीले अहिले टुर्नामेन्ट गर्न लागेको छौँ, मतलब यो द सिल अफिसियलले जुन टुर्नामेन्ट तपाईँहरूको सामु लिएर आउनु भएको छ है, यो टुर्नामेन्ट चाहिँ ओपी अपर्च्युनिटी छ तपाईँहरूको लागि. सो यो यसको बारे मैले धेरै भन्नु पर्दैन होला किनकि धेरैलाई थाहा छ के. एन्ड अर्को कुरा के छ भनेदेखि एकैछिन पर्खिनुहोस् ल, यहाँनिर एउटा सेटिङ मिलेको छैन होइन, प्रवेश सर आउनु सक्नु भएको छैन. एकैछिन है प्रवेश सर, आई विल म्यानेज, त्यो पनि म्यानेज गर्नु पऱ्यो. 500 ओके, 500 बढी भयो, 450 विल बी गुड, 400 पनि अलिक भयो, 350 ओके, 500 नाइस, 600 एउटा अघि मिलिसकेको थियो यार यो प्रब्लमहरू यार सेट यार क्या आफैले जानी जानी डिलिट गरिदिएँ क्या. ओके म मिलाउँछु ल सर, यो भरे भरे हल्का नमिले पनि केही फरक छैन होइन. ओके ल सर, अब तपाईँको पनि आउँछ होइन. एकैछिन गाइज, हाम्रो प्र्याक्टिस म्याच प्र्याक्टिसको लागि हो यो. सो प्लिज नो एनी रफ कमेन्ट है. सो ओके, हाम्रो प्रवेश सर पनि आइसक्नु भएको छ है. सो वेलकम प्रवेश सरलाई पनि वेलकम गरिदिउँ. सो प्रवेश सर हेलो. हजुर हजुर. ओके सर, हजुरलाई कस्तो लागिरहेको छ त अब यो टुर्नामेन्ट होस्ट गर्नको लागि, अब केही हजुरहरूसँग पनि केही छ भने, हजुरसँग केही थट्सहरू छ भने भन्नुहोस्. सही हो सर, सही हो सही हो, रमाइलो हुनै पऱ्यो किनकि यो एकदम ठुलो अपर्च्युनिटी छ तपाईँहरूको लागि है. सो यो अपर्च्युनिटी तपाईँहरूले मिस गर्नुहुन्न. सो यसमा हाम्रो टिमलाई इन्ट्री फी भन्दा पनि फ्री इन्ट्री गरेको छ सबैलाई अनि इन्भाइट गरेको छ उहाँहरूलाई. सो यो टुर्नामेन्टमा चाहिँ सबै राम्रो राम्रो टिमहरू आउनुभएको छ. सो प्रवेश सर एकदम रमाइलो हुनेछ हामीलाई है सर. सही हो प्रवेश सर, हाम्रो अर्को अफिसियल डङ दादा पनि हुनुहुन्छ त्यहाँ डङ गेमिङ. गाइज जो जसले पनि डङ गेमिङ सब्सक्राइब गर्नुभएको छैन, डङ गेमिङ पनि गएर सब्सक्राइब गरिदिनुहोस् किनकि गाइज डङ गेमिङमा पनि ओपी ओपी टुर्नामेन्टहरू भइरहेछ होइन सर. ल भन्नु सर, केही तपाईँको च्यानलको बारे भनिदिनुहोस् सर, कोही छ भनेदेखि. ल ल गाइज, सबैजनाले गएर डङ गेमिङलाई पनि सब्सक्राइब गरिदिनुहोस्. एन्ड गाइज, हाम्रो यो म्याच एकदम रमाइलो हुनेवाला छ बिकज ल अर्कै आएछ ए यस यस. डङ सर एउटा कस्ट्युम खेलाइदिउँ होइन, त्यो हाम्रो पनि प्र्याक्टिस हुन्छ है त सर. हजुर गेममै हुनुहुन्छ नि? म गेममै हो. ओके आई विल, म हजुरलाई बोलाउँछु एकचोटि. ए होइन रहेछ, सरी सर, यहाँनिर ऊ त्यो रहेछ, तपाईँ एकचोटि हान्नुहोस् त, आइडी हान्नुहोस् त, म ब्याक आउँछु. त्यो मिनिमाइज चाहिँ नगर्नु है. ओके अनि तपाईँले मिनिमाइज गर्नुभयो जस्तो. ओके छैन छैन छैन, ओके नाइस. सो गाइज आज चाहिँ एकदम रमाइलो गेम हुनेवाला छ है. सो यहाँनिर हाम्रो एउटा चाहिँ प्र्याक्टिस म्याच खेलाउँछौँ, कस्ट्युम म्याच, अनि दो हामी पनि प्र्याक्टिस हुन्छ होइन सर. हेलो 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 हेलो. ओके सर, यहाँ आइडी टिप्नुहोस् त, 100 5531 उता टिप्नुहोस् त, पासवर्ड चाहिँ स्पेक्टमा हुनु ल, 8848 आउनुभयो सर.
ओके नाइस सर. ओके सो अब यो चाहिँ एउटा प्र्याक्टिस म्याच जस्तो हो सर होइन. अब ल खतरा हान्नुपर्छ होइन सर. बेस्ट अफ लक हामी दुईजनालाई पनि. बेस्ट अफ लक अब गेमतिर जाउँ. ओके दुइटै टिमलाई बेस्ट अफ लक होइन. सो फर्स्ट स्लटमा छ आरीको सुशान, कुशल, ठकुरी अनि अनिस. स्लट टूमा भनिदिनुहोस् न सर को को छ. टूमा हुनुहुन्छ हाम्रो त्यसै गरी डिआरएम सुनिल, डिआरएम श्रावण र डिआरएम बेबी, त्यसै गरी आरी सिरिज. ओके सही हो सर, सही हो. यसैको साथमा ल अब हामी फर्स्ट म्याच सुरु गर्नेवाला छौँ होइन सर. सो कसले जित्छ जस्तो लाग्छ सर तपाईँलाई चाहिँ? आई थिङ्क हिजोको खेल हिजोको हेर्दाखेरि चाहिँ आई थिङ्क हाम्रो सुशान्त सरको स्क्वाडले जित्छ जस्तो लाग्यो. तर सर यतापट्टि हेर्नुहोस् आरीको सिरिज छ स्लट टूमा, तपाईँले देख्नु सर यतापट्टि होइन सर हिजो सिरिज राम्रो खेलाउनु भयो. ओके नाइस ल सो हेरौँ गाइज. गेम हो, जे नै हुनसक्छ होइन सर. हामीले अहिले भनेर हुँदैन उहाँहरूले कस्तो खेल्नुहुन्छ फेरि. सो ओके गाइज फर्स्ट म्याच सुरु भइसकेको छ. ओके ओके यहाँनिर ओके यहाँनिर स्लट वान र टूको यहाँनिर सबैसँग छ. म स्लट वानको भन्छु हजुर, स्लट टूको भनिदिनुहोस् है सर. म पहिला स्लट वानको भन्छु. सो स्लट वानमा छ सुशान्तसँग छ एमपी फाइभ गाइज यहाँनिर देख्न सक्नुहुन्छ. एन्ड कुशलसँग छ यहाँनिर थम्सम, अनि यहाँनिर ठकुरीसँग छ डेजर्ट इगल, एन्ड अनिससँग छ डेजर्ट इगल गाइज. त्यसै गरी हाम्रो सेकेन्ड स्लटमा हुनुहुन्छ डिआरएम सुनिल, सुनिलसँग छ केटाहरू वाल र डेजर्ट. त्यसै गरी हाम्रो सावन सरसँग हुनुहुन्छ डेजर्ट, रिक बेबीसँग हुनुहुन्छ केटाहरू यहाँनिर एमपी फाइभ दिनुभएको छ हाम्रो रिक बेबीले. त्यसै गरी हाम्रो सिरिज सर यहाँनिर लिएर अगाडि बढ्दै हुनुहुन्छ सर. मलाई हजुर हजुर केही भन्नु भनिराख्नु भएको थियो इन्ट्रोडक्सन दिएको ए सही हो सर. मलाई जहाँसम्म लाग्छ सर यो हामीले केही छुट्याउनै सकिन्न, किनकि सर दुवैको टिमहरू एकदमै ओपिओपी छन् गाई है. वान मिस गेम फिनिस जस्तो सिचुएसन हुन्छ सर यहाँनिर होइन सर. यसैको साथमा रस गरिसकेका छन् गाइज है. सबै यहाँनिर सुशान्तले रस गरिसकेका छन् गाइज है. सुशान्तले यहाँनिर रानी सर्ट हानिरहेको छ, सायद सर सुशान्तबाट बस्न सफल यहाँनिर है. अनि यहाँनिर यहाँनिर दामी सर्ट यहाँनिर कुशलले खेल खतम गरिसकेका छन् गाइज. यहाँनिर दामी सर्ट यहाँनिर सुशान्त कुशलले यहाँनिर एक किल गरेर सेक्योर गरिसकेका छन् यहाँनिर. मेबी यहाँनिर अर्को पनि किल सेक्योर यहाँनिर सुनिल पनि डाउन गाइज. ओके यहाँनिर रिच पनि डाउन भइसकेको छ. आरी सिरिज यहाँनिर आरी आरीको बाँकी छ गाइज. आरीको ए आरीले यहाँनिर एकजना मात्र बाँकी. ओ भाइ साहब क्या ही हेड सर था यार गाइज. ओपी सर्ट यहाँनिर देख्न सक्नुहुन्छ सिरिजको सर. यहाँनिर सिरिजको एकदम गेम प्ले ओपी छ यहाँनिर. सो ओके यहाँनिर मेबी यहाँनिर सिरिजको खेल खतम हुने चान्स छ, किनकि 4v1 सिचुएसन जग्गा सुशान्तले यहाँनिर सिरिजलाई खतम गरिदिन्छ जस्तो लागिरहेको छ मलाई. जहाँ लाग्छ मैले भनेको कुरा एकदम प्रेडिक्ट सफल भयो सर. अब सर सेकेन्ड म्याच चाहिँ तपाईँ गर्नुहोस् न है सर. पर यसरी गर्दाखेरि ठिक होला, 2-2 मिनट्स यस्तो ड्युरेसनहरू छुट्याएर गरौँ, किनकि हामी फर्स्ट टाइम गर्दैछौँ गाइज प्लिज है. कसैले जेपिटी कमेन्ट नो जेपिटी कमेन्ट है. ओके रिगल स्पोर्ट ओपी सर. अब हजुर केही भन्नुहोस् न अनि म यहाँ हाम्रो एकछिन कल्याण सर भएर म गर्नु छु. हाम्रो सुशान्तले लिएको छ केटाहरू यहाँनिर एमपी फाइभ र एमपी फोर्टी लिएर अगाडि बढ्दैछ. त्यसै गरी कसल यहाँनिर एमपी यहाँनिर केटाहरू एमपी फोर्टी र यहाँनिर थम्सन लिएर अगाडि बढ्दै या ठकुरी अगाडि नै बढिसकेको छ एकदमै एमपी फाइभ लिएर पुरै पोइन्ट. त्यसै गरी ठकुरीबाट प्रार अनि यहाँनिर केटाहरू अहिले फाइट लिएको छैन हाम्रो हाम्रो यहाँनिर डिआरएम त्यो हुनुहुन्छ केटाहरू दोस्रो हाम्रो रिगेली स्पोर्टको. त्यसै गरी रस गरेको छैन सुनिले त पछाडि नै बस्नुहुन्छ. अनि श्रावण यहाँ माथिबाट आइक्यू केटाहरू यहाँ गरेर पछाडि श्रावण श्रावण लैनि श्रावणपट्टि यहाँनिर कौशलको बाहिर भयो. कौशलबाट एकदमै एन्टिसिटीको प्रा यहाँनिर कौशल यहाँनिर गएर लिएर यहाँनिर हिल गर्दै हुनुहुन्छ. त्यसै गरी रिच बेबी एमटेन लिएर अगाडि बढ्दै केटाहरू कभर दिन जाँदै हुनुहुन्छ. हाम्रो रिच बेबी श्रावण एज बी न केटाहरू श्रावण नक यहाँनिर ठकुरी केटा ठकुरी फुल किल गरे कभर यहाँनिर अनिस पनि पछाडिबाट कभर दिन जाँदैछ केटाहरू सुनिल यहाँनिर ल यहाँ रिच बेबी एज बी नक फिरी रिच बेबी एज बी नक केटाहरू रिच बेबी फिरी नक भइसकेको छ. कौशलले यहाँनिर नक गरे केटाहरू यहाँनिर ल मलाई हो भाइ सब कौशलको डबल केटाहरू. त्यसै गरी हाम्रो यहाँ सेकेन्ड राउन्ड पनि जितिसकेको छ रिजल्ट स्पोर्ट केटाहरू टिम वान.
हो सर, ओपी एकदमै ओपी गेम प्ले सर यहाँनिर, किनकि यहाँनिर हाम्रो स्लट नम्बर वानको टिमले एकदमै डोमिनेट गरिरहेको छ सर है। अहिले नै अपलिफ्ट गरेन भने उनीहरूलाई एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई सर। हजुरलाई कस्तो लाग्छ सर? लाग्छ तर उता पनि राम्रै प्लेयरहरू छ, त्यो पनि हुनसक्छ। उतापट्टि सिरिज र सुनिल छ, त्यो चाहिँ हिजोको कन्टेस्ट गेम। ओके, त्यो पनि एकदम राम्रो कुरा हो सर। तर हेरौँ सर, अब गेम हो, अब केही उनीहरूले डोमिनेट गरिरहेको छ, अहिले किल सेक्योर गरिहाल्नुपर्छ, नत्र भए एकदमै गाह्रो पर्छ टिआरएमलाई सर। ओके गाइस, फाइट परिसकेको छ। ओके ओके भन्नु सर। कौशल मात्रै भागेछ टिम एबाट। अब एकदमै इन्टेन्स फाइट यहाँनिर, कौशल मात्रै बाइक एडर वान भर्सेस फोकस सिस्टम रहेको छ यहाँनिर। लेट्स सी हाम्रो रिच बेबी यहाँनिर ल, यहाँनिर कौशलबाट एकजना नक, वाट अ परफर्मेन्स केटर, कौशलबाट एकजना नक। लेट्स सी कौशलबाट एकदमै राम्रो प्रदर्शन, र त्यसै गरी सिरिज फाइनल जम्प गरेर राम्रो जित्नु भइसकेको छ रिजली स्पोर्ट बी। एकदमै दामी म्याच, किनकि सर यो एकदमै उनीहरूको पासा पल्टिने समय हो, किनकि उताबाट दुई यी म्याच जितिसकेको थियो, यताबाट एक म्याच जितेर एकदमै अब चाहिँ भिडन्त एकदमै आम्ने सामने छ होइन सर। अब चाहिँ लगभग दुवै टिमलाई धर्मर छ सर अब, होइन त सर। सो प्लिज गाइज, जो जोले पनि लाइभ स्ट्रिम हेर्दै हुनुहुन्छ, डङ गेमिङ भनेर च्यानल छ गाइज, गएर सब्सक्राइब गरिदिनु होला त्यो च्यानललाई पनि, किनकि हाम्रो प्रवेश सर यहाँ जुन चाहिँ कमेन्ट्री गरिराख्नु भएको छ उहाँको च्यानल हो गाइज, प्लिज गएर सपोर्ट गरिदिनुहोस्, हेसट्याग नेपाली लेखिदिनुहोस् गाइज, एन्ड प्लिज गाइज सपोर्ट है त। सो यसैको साथमा यहाँनिर सुनिल सर, यहाँनिर सुनिल यहाँनिर रस गरिसकेको छ, सुनिल यहाँनिर श्रावण, यहाँनिर श्रावणले हेडसट हान्ने प्रयास तर असफल गाइज यहाँनिर। अब सुशान्तलाई एकदमै गाह्रो छ, किनकि यहाँनिर एक म्याच जितिसकेको छ एकदम डोमिनेटिङ पारामा, किनकि यहाँनिर वान इपोको यसैको साथमा यहाँनिर ठकुरी डाउन, यहाँनिर ओपी गेम प्ले सिरिज, यहाँनिर सिरिजले एकदम लभली गेम प्ले ल्याउँदै यहाँ सुशान्तले डाउन, ओ भाइ साहब यसैको साथमा सुशान्तले यहाँनिर बचाउन सफल हुन्छ जस्तो लाग्यो मलाई भने पछि। ओके या सुशान्तले बचाइसकेको छ यहाँनिर, नाइस गेम प्ले देखाउँदै यहाँनिर ओपी ओपी किल छ गाइज यहाँनिर। ओके यहाँनिर अर्को पनि यहाँनिर कुशलले यहाँनिर नाइस सट यहाँनिर, ओके यहाँनिर डाउन भइसकेको छ एमपी 40 को पावर श्रावणको गाइज, यहाँनिर श्रावणले यहाँनिर एक किल सेक्योर गाइज M10 यहाँनिर, नाइस गेम प्ले यहाँनिर रि, यहाँनिर आरी कुशल पनि, आरी कुशलको खेल खत्तम गाइज, सुशान्तको पनि डाउन गाइज, यहाँनिर सुनिलले एकदम लभली गेम प्ले देखाउँदै यहाँनिर मेबी सुशान्तलाई फुल किल गर्छ गाइज, यहाँनिर 2v3 को 2v4 को सिचुएसन गाइज, अब यहाँनिर 2v4 को सिचुएसन यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर रिच बोइले यहाँनिर पिल देखेको थियो, यहाँनिर दामी सट यहाँनिर रिच बोइले, यहाँनिर मेबी अनिस हुनुहुन्छ, अनिस पनि डाउन गाइज, यहाँनिर ठक्री एकजना मात्र पाइन्छ, 1v4 को सिचुएसन फेरि देख्न सक्नुहुन्छ। यसैको साथमा खेल खत्तम, यहाँनिर 2-2 को सिचुएसन, ओपी गेमले यहाँनिर देखाउँदै यहाँनिर हाम्रो डिआरएमको केटाहरू यहाँनिर। सो सर, यहाँनिर हाम्रो यहाँनिर 2-2 को सिचुएसन भएछ, तपाईँलाई के लागिरहेको छ यो गेम प्ले? मलाई एकदमै राम्रो लाग्यो हाम्रो सुनिल र साउन्डको अहिले यहाँनिर हुन्छ सर। अब यस्तै हो सर, अब गेम प्ले जस्तो सुकै भयो नि गाइज, नेपाली कम्युनिटीलाई चाहिँ सपोर्ट गर्नुपर्छ है। सो तपाईँहरू नै हो सपोर्ट गर्ने कि कस्तो सर? हो, हाम्रो नेपाली आउँछ, गाली दिन्छ, अब हुन्छ नि कोही कोही अब दिन्छ जान्छ, सपोर्ट गर्नु छ भने नगरौँ, हेर्छ नि नगरौँ। अभियसली सर, अभियसली एकदमै सही कुरा गर्नुभयो हाम्रो डङ गेमिङले। सो गाइज, यही कुराको साथमा डङ गेमिङ च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो डङ गेमिङ DONGGAMING छ गाइज, सबैजनाले सब्सक्राइब गरिदिनु होला, गएर है सपोर्ट गरिदिनुहोस्। सो सम लभ गाइज है। सो सर, यता गेमतिर ध्यान दिउँ अब चाहिँ, अब है सर। ओके, स्टार्ट सर, स्टार्ट हजुरको पालो। मेरो पालो ल केटाहरू, त्यसै गरी हाम्रो यहाँनिर टिम वान जति हुनुहुन्छ रिजल्टको टिम वान केटाहरू अहिलेसम्म फाइट लिएको छैन, पुरै कभर लिएर बस्दै हुनुहुन्छ हाम्रो। अनि त्यसै गरी टिम टूको यहाँनिर सुनिलले अलिकति ड्यामेज खाएको रहेछ, आइडोन्ट नो, पक्कै नै माथिबाट झरेर
डैमेज खानु भएको होला त्यसैगरी हाम्रो श्रावण यहाँ निर एम10 रैम्पीपुटी लिएर र अगाडि बढ्दै हुनुहुन्छ त्यसैगरी हाम्रो रिच भयो यहाँ निर MP40 र दुई नाली रिच हाम्रो यहाँ MP40 र दुई नाली केटाहरु सुशान यहाँ सुशानबाट एकजना निमी केटाहरु सुशानको यहाँनिर फाइट परिसकेको छ सुशानको यहाँनिर फाइट परेको अवस्था केटाहरूले हाम्रो सुशानले के गर्न सक्छ यहाँनिर केटाहरू कौशल र सुशान यो ठाउँमा हुनुहुन्छ केटाहरू कौशल ओ भाइ साहब हाम्रो सुनिल रहेछ केटाहरू कौशल हाम्रो थियो न केटाहरू सुशान सरबाट यहाँनिर न भइसकेको छ सिरिज पुरै यहाँनिर पुगे केटाहरू यहाँ वैशन बस्दै हुनुहुन्छ त्यसै गरी सुशान यहाँ पछाडिबाट जान खोज्दै केटाहरू पछाडि जाँदै हुनुहुन्छ हाम्रो सानी ठकुरीबाट एनिमी आई थिङ्क भन्ने रहेछ केटाहरू त्यसै गरी यहाँनिर हाम्रो आउने वाले वाले घेरिसकेको छ सुनिल सरबाट एकजना नक भइसकेको छ यहाँनिर अनिस मात्र बाँकी केटाहरू अब अनिस मात्र बाँकी फ्रम केटाहरू हेरिदिउँ केटाहरू अनिस र सुनिलले फाइनल जब गरेर केटाहरू फिफ्थ राउन्ड ग्रुपले जितिसकेको छ यहाँनिर एकदमै दामी गेम प्ले सर यहाँनिर एकदमै दामी ब्याकअप थियो यो किनकि यहाँनिर फर्स्टमा 2-0 सिचुएसन थियो सर यहाँनिर अहिले यहाँनिर फिफ्थ राउन्डमा आएर 2-3 सिचुएसन छ लाइक एकदमै ओपी मोमेन्ट हो सर होइन त सर यो हजुरलाई के लाग्छ अब यो गेम प्लेमा कसले जित्छ जस्तो लाग्छ सर ओके सर यो तपाईँको प्रेडिक्सन कास्ट सच हो सो यसैको साथमा अब मेरो कमेन्ट्रीको पालो छ गाइस सो प्लिज फेरि पनि भन्छु म सबै च्यानललाई सपोर्ट गरौँ एन्ड डङ गेमिङलाई गएर प्लिज सब्सक्राइब गरिदिनु होला डिओएनजी गेमिङ छ डिओएनजी एन्ड गेमिङ त स्पेलिङ आइहाल्छ सबैजनालाई होइन सो प्लिज गाइज गएर सब्सक्राइब गरिदिनुहोस् कमेन्टमा पनि कमेन्ट गरिराख्नु भएको छ देख्न सक्नुहुन्छ डङ गेमिङले एन्ड एकदमै रमाइलो हुनुहुन्छ एकदम धेरै टुर्नामेन्ट हुन्छ गाइज त्यसमा पनि गएर प्लिज गाइज गएर सब्सक्राइब गरिदिनु नबिर्सिनुहोस् है त त्यो च्यानलमा पनि ओके त्यसैको साथमा यहाँ फाइट परिसकेको छ सुनिल यहाँ माथि टपमा छ गाइज यहाँनिर एन्ड ठकुरीले यहाँ रस गर्दैछन् मेबी ठकुरी र ओके यहाँनिर सुशान र यहाँनिर सुनिलको घम्छा घम्छी परेको ओ भाइ साहब यहाँनिर अनिस डाउन भइसकेको छ अनिस डाउन ओके अनिसलाई बचाउनु सफल होला गाइज यहाँनिर सो सबैजना माथि चढेर खेलिरहेछ गाइज यहाँनिर आई डोन्ट नो माथि ओके ओ भाइ क्या ही हेडसट त सुनिल 1 HPले बचेको छ यहाँनिर 1 HP नभन्नु तर लाइक एकदम लिटरली एकदमै कम छ उहाँको हेल्थ सो यहाँनिर माथि बसेर खेलिराख्नु भएको छ उहाँहरू एन्ड सुशानहरू तल छ एकदमै लाइक गाह्रो मोमेन्ट छ सुशानहरूको लागि यहाँनिर सो 1 miss गेम फिनिसको सिचुएसन हुने सम्भावना छ अहिले यहाँनिर बट लाइक सुशानहरूले एकदम मेन्टेन ओके यसैको साथमा यहाँनिर एकजना डाउन गाइज यहाँनिर सो यहाँनिर ओ भाइ साहब यहाँनिर आरी कुशल यहाँनिर श्रावणलाई खेल खतम गरिसकेको छ गाइज #कुशल गाइज किनकि 5 kill with 5 kill कुशलले एकदम राम्रो गेम प्रदर्शन देखाउँदै यहाँनिर सो यहाँनिर अर्को पनि फाइट परिसकेको छ गाइज यहाँनिर सिरिज अन जोन गाइज सिरिज जोनमा छ गाइज सिरिज अन ट्रबल गाइज यहाँनिर ओके यहाँनिर सुनिल पनि डाउन गाइज सुनिल पनि डाउन यहाँनिर सुशानले मिठो सर्ट हानिसकेको छ गाइज सुनिल यहाँनिर डाउन भइसकेको छ यहाँनिर अम हान्ने प्रयास यहाँनिर रिच बेबीको सुनिल पनि डाउन भइसकेको छ ओके यहाँनिर 3v2 सिचुएसन छ गाइज यहाँनिर रिच बोयर सिरिज पाएको छ ओके यहाँनिर रिच बोयले यहाँनिर ओ भाइ साहब क्या ही सर्ट यसैको साथमा यहाँनिर सिरिज पनि डाउन गाइज ओपी गेम प्ले देखाउँदै यहाँनिर रिच बोय एकजना 1v4 1v3 सिचुएसन गाइज यहाँनिर अनेस्टले यहाँनिर सिरिजलाई खेल खतम गरिसकेको छ यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर सुशान डाउन गाइज यहाँनिर सुशान डाउन यहाँनिर ओ भाइ क्या ही सर्ट या यी सर्ट ओ भाइ यहाँनिर दुईजना डाउन गाइज यहाँनिर देख्न सक्नुहुन्छ रिच भयो यहाँनिर एकजना 1v4 1v मेबी ओके यहाँनिर खेल खतम गाइज यहाँनिर खेल खतम गाइज यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर ओ भाइ साहब इलिमिनेट गाइज यहाँनिर जोनले एकदम साथ दिएको छ रिच भयो ओपी गेम प्ले गाइज यहाँनिर दुईजना डाउन गाइज तर किल लिन असफल गाइज यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर 3-3 सिचुएसन गाइज यहाँनिर ओपी गेम प्ले यहाँनिर यसैको साथमा यहाँनिर स्लट नम्बर 1 कुशलको 5 kill एन्ड टिआरएम सुनिलको 1 kill हाइएस्ट किल छ गाइज डङ सर हजुरले एक्सपेक्ट गर्नुभएको थियो यस्तो सर आई वाज एक्सपेक्टिङ यस्तो तर अलिकति मन भयो हामी राम्रो प्रदर्शन देखाउँदै हाम्रो रिच देवीले वर्ष स्त्रीको खेलमा इनालेले थि चढेर एकदमै राम्रो
कस्तो कस्तोले सक्दैन, जस्तो कि म एक्जाम्पल मैले पनि सक्दिनँ त्यस्तो भनेको थिएँ त्यो सिचुएसनमा. त्यसै गरी यहाँनिर हाम्रो फाइट परिसकेको छ केटाहरू. सुसानबाट इनिमी केटाहरू जाँ, यहाँ सुसानबाट इनिमी यहाँनिर लगाइसकेको छ भाइहरू. कसैले यहाँनिर केटाहरू ठकुरी अनिस गरी सुनिल यहाँनिर केटाहरू, अनि श्रावण श्रावण रहेछ केटाहरू, अलिकति गोलो गोलो लाउने गोलो घेरा लाउने केटाहरू श्रावण रहेछ. त्यहाँनिर केटा यहाँ वाले वाल फोर हाम्रो खकुरी ड्यामेज खाए केटाहरू, खकुरी बाटो यहाँनिर ड्यामेज हो. त्यहाँनिर वानमा पछि हो भएर सुनिलबाट एकदमै राम्रो हेड सर यहाँनिर देख्नु पाएँ. हामीले त्यसै गरी साउन्डबाट एनिमी साउन्डले यहाँनिर नब साउन्डले माथि गर्नुहुन्छ एनिमी छ. त्यसै गरी सुनिलले यहाँनिर सुना यहाँनिर सुनिस गरिसकेको छ. त्यसै गरी सिरिस यहाँनिर केटाहरू अब वान चेन्ज फाइट हुनसक्छ केटाहरू. कौशली के गर्न सक्छ यहाँनिर, कौशली यहाँ चेन्ज गर्न सक्छ, कौशली आफ्नो टिमलाई बयान दिन सक्छ यहाँनिर. यहाँनिरको प्रहार कौशलबाट एकजना नभ तर पछाडिबाट सुनिल प्रहार यहाँनिर किल गरिसकेको छ र हिम्मत देखाउँदै हाम्रो यहाँनिर स्वाइड इज कल. एकदमै दामी गेम प्ले सर है, एकदमै दामी गेम प्ले. किनकि पहिला जुन टिमले डोमिनेट गरिरहेको थियो अहिले त्यही टिमले फेरि अर्को टिमले जुन चाहिँ टिम डोमिनेट भइरहेको थियो त्यही टिमले डोमिनेट गर्न थालिसकेको छ. सो ओपी गेम प्ले, एकदमै राम्रो गेम प्ले है सर, राम्रो गेम प्ले. सो सर अब म कमेन्ट्री हल्का हानिदिनु पऱ्यो है. सो ओके, सो यसैको साथमा यहाँनिर नाइस गेम प्ले देखाउँदै सबैजना है. सो बट लाइक सुनिल हेज प्लेड ओपी गेम प्ले, किनकि उहाँको किल देख्न सक्नुहुन्छ 10 किल गाइज. 10 किल इज नट अ जोक है गाइज, कि 10 किल इज नट अ जोक गाइज. किनकि उतापट्टिको आरीको केटाहरू पनि ओपी छन्, ओपीको बावजुद पनि 10 किल हान्नु भने एकदम ओपी हो, ओपी कापी ओपी ए गाइज. सो गेम प्लेको कुरा गर्दा गर्दै हाम्रो च्यानलहरू पनि छ गाइज है. सो डङ गेमिङ गाइज गएर सब्सक्राइब गरिदिनु होला, जो जो पनि लाइभ स्ट्रिम हेर्दै हुनुहुन्छ, जो जसले पनि सब्सक्राइब गर्नुभयो कमेन्ट सेक्सनमा आएर यस आई ह्याड सब्सक्राइब भनेर लेखिदिनु. एन्ड मेरो एन्थ्रेक्स गेमिङ अर्को छ च्यानल गाइज, एन्थ्रेक्स गेमिङलाई पनि गएर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् गाइज है. सो सपोर्ट गर्नुहोस्, सो सम लभ गाइज, सो सम लभ है. एन्ड त्यही भएर मजा पनि आउँछ है. सो त्यही हो. सो ओके, यहाँनिर हाम्रो आरीको केटा र डिआरएमको केटाहरू एकदम आम्ने सामने छ गाइज है. डिआरएमको केटाहरू चाहिँ एकदम लाइक हुन्छ नि मेन्टल्ली प्रिपेयर भएर आएको जस्तो छ उहाँहरू चाहिँ सर. लाइक एकजना म ब्याकअप दिन्छु त गएर हान, यस्तो टाइपको कुरा भएको थियो जस्तो लाग्यो. बट सिलमा त्यस आरीको केटाहरूमा त्यस्तो देख्न सक्दैनौँ हामी, किनकि आरीको केटाहरूमा अलिक एट्याकिङ धेरै देखिरहेको छ. तर डिआरएमको केटाहरूमा अलिकति उहाँहरू चाहिँ मेन्टली पनि प्रिपेयर भएर आउनु भएको जस्तो देख्छु म है. सो लेट्स सी गाइज, गेम हो जेन्यु. ओके नाइस गेमले, ओके सुशान्त डाउन भइसकेको छ गाइज. यहाँनिर दामी सट यहाँनिर हाम्रो सुनिलको, यहाँनिर सुनिलको दामी सट यहाँनिर सुशान्त डाउन गाइज. अब सुशान्त बच्न असफल हुन्छ जस्तो लागिसक्यो. यस गाइज, सुशान्तको खेल खतम गाइज यहाँनिर. सो 3v4 सिचुएसन गाइज, जो चाहिँ मेन प्लेयर छ त्यो डाउन भइसकेको छ गाइज. एन्ड एज यु नो तपाईँहरूको टिमको कोही मेन प्लेयर डाउन हुँदा तपाईँहरूलाई कस्तो हुन्छ भनेर. सो लेट्स सी गाइज, गेम हो, गेममा जे पनि फरक बाजी पल्टिनु सक्छ गाइज. ओके यहाँनिर M10 को प्रहार यहाँनिर सुनिलको तर्फबाट, नाइस सट यहाँनिर. ओके एकजना फेरि डाउन यहाँनिर, 2v4 सिचुएसन गाइज यहाँनिर. सो कुशल र यहाँनिर अनिस मात्र भएको छ गाइज, कुशल र अनिस मात्र भएको छ. ओके यहाँनिर कुशल र अनिस मात्र भएको छ गाइज. ओके यहाँनिर अनिस एकदम राम्रो गेम प्ले देखाउँदै यहाँनिर. ओके कुशलको यहाँनिर हेडसट गाइज, कुशलको हेडसट यहाँनिर. अनिस र कुशल मात्रै हेरौँ है त, अनिस र कुशल हेर्नु उता 3v4. ओके कुशल पनि डाउन गाइज, कुशल पनि डाउन यहाँनिर. अनिसले यहाँनिर हिल गर्दैछ गाइज, यहाँनिर अनिसले एकजना डाउन गरिसकेको छ. ओपी गेमले अर्को पनि डाउन, ओ भाइ क्या गेम प्ले था. तर यहाँनिर श्रावणले ओपी गेम प्ले देखाउँदै यहाँनिर 4 किल विथ श्रावणले यहाँनिर नाइस ब्याकअप विथ डिआरएमको केटाहरू 3-5 सिचुएसन. सर हजुर के भन्नुहुन्छ गेमको लागि? के बोलिन, गेम प्लेबाट डर आइसक्यो म यहाँ, डर लाग्यो माइलट. ओ भाइ साहब, हजुर सर भन्नुहोस्. त्यसै गरी हाम्रो अघि केटाहरू अनिसले एकदमै राम्रो प्रदर्शन देखाउनु, दुईजना नक गर्नु भएको थियो. तर अलिकति हाम्रो श्रावण सरले पछाडिबाट ब्याकअप लिएर टेन हासिल हुनु भएको थियो.
देशको केटाहरु अगाडि बढ्दै छ हाम्रो सावन यहाँनिर अनिल गिरिस पनि अगाडि बढिसकेको छ केटाहरु त्यसै गरी यहाँ सुशानले ड्यामेज खाएको अवस्था केटाहरु रे अलिक कति मजा छोडेको रहेछ गरिदिनु छ हाम्रो सर केटाहरु ठकुरी एचपी न केटाहरु ठकुरी यहाँनिर नक भइसकेको छ हाम्रो रिजनल स्पोर्ट यहीबाट केटाहरु लेट्स सी हाम्रो ठकुरीलाई यहाँनिर रिभाइभ हुन्छ कि केटाहरू रिभाइभ गर्न आउँछ कि आउँदैन ल यहाँनिर अनिस रिभाइभ गर्न आइसकेको छ यति उताको टिम पनि आइसकेको छ केटाहरूलाई यहाँनिर अनिस ड्यामेज खायो केटाहरू अनिस आयो नक अनिस नक अनिस पनि नक भइसकेको छ यहाँनिर केटाहरू केटाहरू हो भाइ साहब सुनिल हाम्रो सुनिल सरले राम्रो पोजिसन सिरिस त्यो केटाहरू बडा नाइस गेम प्ले त्यसै गरी हाम्रो दुईजना मात्रै बाँकी हुनुहुन्छ हाम्रो टिम एबाट अलिकति कमजोर देखेँ मैले यहाँनिर टिम कोअर्डिनेसन छैन केटाहरू त्यो राम्रो प्रश्न देखाउँछ कसल पछाडिबाट केटाहरू कसल पछाडिबाट यहाँनिर जाँदै हुनुहुन्छ अट्याक गर्न कसैले यहाँनिर ल अगाडि बढ्यो यहाँनिर डिआरएम श्रावण श्रावण पनि पछाडिबाट कभर दिन आइसकेको छ रिजवि सुनिलको यहाँनिर कम्प्लेन के गर्न सक्छ तर हाम्रो श्रावणले यहाँ फाइनल जल गरेर केटाहरू थ्री पोइन्ट दिनु भइसकेको छ हाम्रो हजुर सर ओपी गेम प्ले अब चाहिँ 3-6 गाइज है एकदमै डोमिनेट पारिसकेको छ हाम्रो रिजनल ई स्पोर्ट टिमलाई गाइज यहाँनिर किनकि हाम्रो फर्स्टमा 2-0 सिचुएसन थियो तर मेबी उहाँहरू के हुनुभयो ओभर एक्साइटेड अथवा ओभर हुनुभयो लाइक त्यस्तो टाइपको फिल आयो कि के हो सरहरूले एकदमै गलत मुभ खेलिराख्नु भएको छ अहिले टिम अप भनेको 0 देखिरहेको छु म सर हजुरलाई कस्तो लागिरहेको छ गेम प्ले रिजनल ई स्पोर्टको चाहिँ मलाई अलिकति टिम कोअर्डिनेसन अलिकति कमजोर भएको देखिरहेको छ यहाँनिर अरू त ठिक छ हजुर सर मलाई नै एकदम लागिरहेछ तर सर हजुरलाई यो सुनिल कस्तो लागिरहेछ सुनिलले एकदम राम्रो ब्याकअप दिएको जस्तो लाग्दैन हजुरलाई स्योर सुनिल एकदमै राम्रो ब्याकअप दिने किनभने 14 कि भनेको थोरै होइन ओके सर यहाँनिर फाइट परिसकेको छ यहाँनिर सो गेम प्लेतिर जाउँ अलिकति सो यहाँनिर फाइट परिसकेको छ ओके ठकुरीले एकदम मिठो ड्यामेज भेटिसकेको छ यहाँनिर तर हिल गर्न सफल भइसकेको छ एन्ड अर्को यहाँनिर हाम्रो डिआरएमको केटाहरू पनि चारैजना आइसकेको छ अहिले सुनिल पनि आइसकेको छ सो माथि चढ्ने प्रयासमा यहाँनिर तर असफल ओके यहाँनिर फाइट परिसकेको छ यहाँनिर ओके सुनिल सुनिल सुनिलले यहाँनिर ओके श्रावणले एकजना डाउन गरेर सुशान्तलाई यहाँनिर कौशल ओके रिच बेबी सर थ्याङ्क यू सो मच हजुरले भन्नुभएको सो रिच बेबीले यहाँनिर माथि चढ्ने प्रयासमा छन् तर असफल भइरहेको छ सर ओके नाइस सर ओके नाइस ओ भाइ साहब ओके भाइ साहब यहाँनिर सुशान्त यहाँनिर ओ भाइ सुनिलले क्या मिठो गेम प्ले यहाँनिर देख्न सक्नुहुन्छ दामी सर्ट यहाँनिर दामी गेम प्ले दामी स्ट्राटेजी गाइज यहाँनिर दिमाग माइन्ड गेमिङ भन्छ यसलाई गाइज यहाँनिर देख्न सक्नुहुन्छ डिआरएम केटाहरूको माइन्ड गेमिङ गाइज यहाँनिर ओपी गेम प्ले यहाँनिर अनिस र ठकुरी मात्र बाँकी छ गाइज अनिस र ठकुरी सुनिलहरू श्रावण एन्ड सबैजनाले रस गरिरहेको छ यहाँनिर सो यहाँनिर एकजना ओ भाइ साहब यहाँनिर ठकुरीले एकजना डाउन गरिसकेको छ अनिसले एकजना डाउन गरिसकेको छ यहाँनिर ओके ठकुरीले पनि फाइट परिरहेको छ गाइज यहाँनिर ठकुरीले पनि राम्रो ड्यामेज दिन सफल भएको थियो तर नक गाइज यहाँनिर एकदम गलत मुभ गाइज यहाँनिर अनिस एकजना मात्र बाँकी छ गाइज एकदमै टिममेटको एकदमै लो खालको मतलब लो के भन्नु यार आई कि मेरो के भइरहेछ आज जिउ लड बढिरहेछ लो एकदमै कम टिममेट देखाइरहेको छु म यहाँनिर लो पोजिसन टिममेटको लाइक हुन्छ नि उहाँहरूले अझै चाहनु भएको भए अझै राम्रो गेम प्ले हुन्थ्यो 1v2 सिचुएसन छ गाइज के अनिसले दुईजनालाई ढाल्नु सक्ला गाइज प्लिज कमेन्ट गर्नु नबिर्सिनुहोस् तपाईँहरू पनि कसले जित्छ गाइज आरी बढ्छ डिआर यसको साथमा एकजना डग गाइज ओपी गेम प्ले यहाँनिर देख्न सक्नुहुन्छ नाइस गेम प्ले देखाउँदै यहाँनिर ओके सिरिज भर्सेस यहाँनिर अनिस सिरिज भर्सेस अनिस यहाँनिर नाइस सट यहाँनिर ओ भाइ साहब यसको साथमा आरी सिरिज बु या गाइज यहाँनिर दामी गेम प्ले गाइज यहाँनिर देख्न सक्नुहुन्छ ओपी गेम प्ले देखाउँदै यहाँनिर हाम्रो टिम टूले डिआरएमको केटाहरूले जितिसकेको छ गाइज हजुरलाई के भन्नु छ भने केही भनिदिनुहोस् सर एक्सपेक्टेसन धेरै नै थियो टिम एबाट तर अलिकति कोअर्डिनेसन हजुर गनको केहरू नमिलेर आई थिङ्क कमजोर देखेँ मैले हजुर सर अलिकति टिममेटमा अलिकति कोअर्डिनेसन मिलेन सर टिम एको चाहिँ त्यो टिम टूको चाहिँ हाम्रो सुनिल एकदमै राम्रो होइन आइक्यू लेभल अलिक धेरै रहेछ यस आइक्यू लेभल इज भन्न चाहन्छु आइक्यू लेभल इज लिड के सर आइक्यू लेभल इज लिड सर किनकि लाइक हुन्छ नि कसैले एक्सपेक्टेसनै गरे हुँदैन कि लाइक त्यहाँबाट आउँछ जस्तै हाम्रो फर्स्ट त्यो जब त्यो माथि चढ्यो कौशल सरले एक्सपेक्ट गर्नुभएको थिएन होला त्यो सर्ट तर
हाम्रो सरहरू चढेर यस्तो ओपी दिनुभयो कि लाइक त्यस्तो मोमेन्टहरू कमै देख्न पाउँछ, लाइक ठुलो ठुलो टुर्नामेन्टहरूमा पनि देख्न पाइन्न क्या त्यस्तो मोमेन्टहरू चाहिँ, यहाँ देख्नु पाउनु भयो क्या, होइन सर? नपास दिमाग लगाएको खेल एकदमै एकदमै, दिमाग दिमाग इज एभ्रिथिङ, दिमाग दिमाग इज एभ्रिथिङ, होइन त सर? पढाइ मात्रै होइन, गेममा पनि अलिकति दिमाग लगाऊ, नेपाली कम्युनिटीलाई अगाडि बढाउँ केटाहरू। एकदमै सर, एकदमै सरले एकदमै ठिक भन्नुभयो। सो सर, तपाईँको च्यानलको बारे केही भनिदिनुहोस् जो कि उहाँहरूले पनि थाहा पाउनुहुन्छ त्यो तपाईँको च्यानलको बारे। च्यानलमा चाहिँ केटाहरू नाम चाहिँ छ दोङ गेमिङ, तपाईँ त्यहाँनिर आएर रेगुलर लाइभ हुन्छ, यु क्यान सब्सक्राइब दिस च्यानल। अनि त्यसै गरी त्यो च्यानल केटाहरू टिम कोडहरू दिनेछ, केटाहरू टिम कोडबाट तपाईँहरू खेल्न सक्नुहुनेछ मसँग एन्ड प्ले टुगेदर, अनि तपाईँहरूको पर्फर्मेन्स पनि देखाउने छु म त्यहाँनिर। रेगुलर गेम हामी खेल्छौँ त्यहाँनिर, स्टम्स, स्क्वाड्स, त्यसै गरी ऱ्याङ्क गेम, यति नै हो सर। तपाईँ पनि ओके, थ्याङ्क यू सो मच सर। अब यस्तै हो, गेम प्लेहरू यस्तै हुन्छ होइन गाइज, तपाईँहरूले सपोर्ट चाहिँ गर्नुपर्छ एकदमै। सो सपोर्ट छ त सब कुछ छ, सपोर्ट छैन केही पनि छैन गाइज। इफ यु डु सपोर्ट देन सपोर्ट इज एभ्रिथिङ, सपोर्ट इज लभ गाइज है। सो सपोर्ट छैन भनेदेखि सपोर्ट छ लाइक जेरो नै हुन्छ है। सो हाम्रो त्यो कुराहरू अलिक पछि नै छोडिदिउँ होइन सर। अब चाहिँ हाम्रो टुर्नामेन्टको बारे केही कुराहरू गर्नेछौँ हामी। सो टुर्नामेन्टको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो एउटा एकदमै फ्री टुर्नामेन्ट हो, किनकि नो इन्ट्री इन्ट्री चार्ज जेरो लिएको थियो। एन्ड यो चाहिँ हाम्रो प्रोफेसनल फुटसल जुन चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन गाइज, प्रोफेसनल फुटसल जुन चाहिँ हाम्रो सुशान्त सरले एकदमै मिलाउनु भएर यो टुर्नामेन्ट अर्गनाइज भएको छ। सो हेसट्याग टु फर्स्ट अफ अल चाहिँ प्रोफेसनल फुटसल, जो जो पनि प्रोफेसनल फुटसलमा जानुभएको छैन द सिल अफिसियलबाट आएको भनेर जानु सक्नुहुन्छ। एड पनि दिन्छु म, एडबाट तपाईँहरूले लोकेसनहरू थाहा पाउन सक्नुहुन्छ, कन्ट्याक्ट नम्बरहरू थाहा पाउन सक्नुहुन्छ, त्यहाँ गएर हेर्नुहोस्। सो तपाईँहरू त्यहाँ गएर सबै कुराहरू डिटेल्स तपाईँहरूले लिन सक्नुहुन्छ। सो प्लिज गाइज, प्रमोसनल फुटसल, सरी गाइज, प्रमोसनल फुटसललाई पनि गएर केही ह्यासट्याग लेखिदिनु होला। एन्ड गाइज, यहाँनिर त स यो टुर्नामेन्टको नाम चाहिँ द सिल इन्भिटेसनल छ, तपाईँहरूले टाइटलमा पनि देखिसक्नुभयो होला। सो आज चाहिँ हाम्रो यो टुर्नामेन्टमा चाहिँ हामीले जम्मा चारवटा ग्रुप छुटाएको छौँ, लिग टुर्नामेन्ट हुन्छ, चारवटा ग्रुप छुटाएको छौँ, यो लिग टुर्नामेन्ट जस्तै हुन्छ है सर। एन्ड यो टुर्नामेन्ट चाहिँ एकदमै ओपी हुनेवाला छन् क्या, अनि यहाँनिर टिम ए, टिम बी र टिम सी र टिम डी छ गाइज है। एन्ड 7:30 बजेदेखि टुर्नामेन्ट सुरु हुन्छ आज, 7:30 देखि। सो सबैजना आइदिनु होला, सपोर्ट गरिदिनु होला। एन्ड हाम्रो लास्ट म्याच चाहिँ 9:30 सकिन्छ, बट लाइक हुन्छ नि हल्का टाइममा हल्का तलमाथि हुनसक्ला, बट एकदमै तपाईँहरू आउनुहोस्, सपोर्ट गर्नुहोस्, एकदमै रमाइलो हुनेछ। सो हाम्रो प्रवेश सर पनि हुनुहुन्छ, प्रवेश सर पनि ओपी हुनुहुन्छ है। प्रवेश सर, एउटा जोक भनिदिनुहोस् न। के जोक भन्ने आउँदैन नि मलाई, जोक भन्नु नै आउँदैन सर, जोक भनिदिनुहोस् न। ओ आउँदैन सर, सर लजाउनु भयो जस्तो छ। एन्सर, फर्स्ट टाइम अब लजाउनु भयो, ह्यान्डसम थोपडा देखेर कोही केटी पठिन्छ सर, केटी कोही पनि छैन लाइभ स्ट्रिममा, सही हो सर, सही हो। हाम्रो प्रवेश सर एकदम सोल सिङ्गल हुनुहुन्छ गाइज, इफ एनी बडी इन्ट्रेस्टेड देन तपाईँहरू एकदमै एकदमै सिङ्गल हो नि सर, होइन है सर? ल अनि सिङ्गल भएर यहाँ सिङ्गलको पीडा के थाहा भ्यालेन्टाइन दिनमा केटाहरू। प्रवेश सर ठिक छ, ल यसैको साथमा आज यहाँनिर हाम्रो यो लाइभ स्ट्रिम यही खत्तम गर्नुपर्छ, किनकि हामी बेलुका भेट्नेछौँ गाइज है। सो बेलुका एकदमै रमाइलो हुनेछ, किनकि बेलुका नै हो सबै कुरा हुने भनेको। सो अहिले चाहिँ अब हाम्रो लाइभ स्ट्रिम अफ गर्नुपर्छ गाइज है। सो हाम्रो जे रमाइलो भयो सर, केही छ टुर्नामेन्ट लाइक अहिलेको कस्ट्युमको बारे अथवा टुर्नामेन्टको बारे केही छ भने भनिदिनुहोस् सर। छैन, मेरो तर्फबाट बेस्ट अफ लक होइन, अनि पार्टिसिपेट गर्नु होला, त्यही हो, राम्रो प्रदर्शन होइन, नेपाली कम्युनिटीलाई अगाडि बढाउँ, राम्रो देखाएर। एकदमै सर, एकदमै हो, यो चाहिँ एकदमै तपाईँले सही कुरा भन्नुभयो होइन। तर नेपालमा चाहिँ के हुन्छ भने प्रायः जस्तो के हुन्छ भनेदेखि गिभ अवे कहाँ छ त्यस्तो टाइपमा गइरहेको हुन्छ क्या सर, त्यति हो, त्यस्तो मान्छेहरूको लागि दुई शब्द जाओस् सर। छ छाड्छ जान्छ, हजुरभाइकोमा गयो,
लभ फ्रम नेपाल त्यही त भन्छ है, अँ त्यही हो, लभ फ्रम नेपाल, यतापट्टि लभ गर्दैन उतापट्टि लभ गरेपछि कहाँबाट पाउँछ त नि त्यस्तो मान्छेहरू चाहिँ त्यही। भ्यालेन्टाइनको दिन पनि गर्लफ्रेन्ड नपाओस् के कसो सर? ठिक हो ठिक, अनि त्यसै गरी हाम्रो यहाँनिर इन्डियनहरूले बरु सपोर्ट देखाउँछ हाम्रो धेरै, हजुर हजुर इन्डियनहरू धेरै फ्रेन्डली हुन्छ होइन, उहाँलाई हजुर न आलु चाहिन्छ न के चाहिन्छ, हजुर जस्ट होइन फ्रेन्ड मात्रै भयो भने एकदमै राम्रो अन्त हुन्छ त्यहाँनिर। हजुर एकदमै एकदमै सर, यो चाहिँ एकदमै ट्रु फ्याक्ट हो। लाइक हुन्छ नि अब यस्तो हुन्छ कि सर, हाम्रो नेपालमा चाहिँ के छ भनेदेखि हामीले जति जबसम्म गिभ अवे गर्यो उनीहरूसँग, जबसम्म उनीहरूसँग खेल्यो, जबसम्म उनीहरूलाई प्रायोरिटी दियो हो, तबसम्म मात्र हामीलाई ठुलो हो क्या, नत्र सर त्यसपछि चाहिँ हामीलाई जेरो नै मान्छ क्या भ्यालु। किनकि अब सधैँ हामी गिभ अवे गर्न सक्दैनौँ, सधैँ उनीहरूसँग मात्र खेल्न सक्दैनौँ, किनकि सब्सक्राइबरहरू पनि हुन्छ, सब्सक्राइबरहरूसँग खेल्नु पऱ्यो अथवा केही हुनु पऱ्यो होइन होइन सर। अब सबैजनासँग खेल्दाखेरि चेन्ज भोइस, सब्सक्राइबर बढेर, मलाई रिसेन्टली एउटा म्यासेज आएको थियो सब्सक्राइबर, म त्यो दिन गेम खेलेको थिएन, मेरो भाइले खेलिरहेको थियो होइन, म त्यो दिन फुल वर्कमा थिएँ, पछि हेर्छु कस्तो म्यासेज आएको थियो भने सब्सक्राइबर बढे, सब्सक्राइबर बढिसकेपछि लाइक के त्यस्तै टाइपको थियो, म एकचोटि पढेर सुनाउँछु होइन। लाइक त्यो म्यासेज सुनेर मलाई यस्तो लागेको थियो कि त्यो मान्छेलाई भेटा भए म जिउँदै कुच्याइदिन्छु जस्तो लागिरहेको थियो, तर के भन्नु सर पीडा छ। म पढ्छु है त एकैछिन, त्यो म्यासेज कहाँ छ? बुझिकन बोलिदिन्छ क्या, अनि आफ्नो मात्रै पीडा हेरेर हुँदैन अरूको पनि हेर्नु पर्यो ओके नि। ओके यस्तो भन्नुभएको थियो सर, सब्सक्राइबर बढेपछि औकात देखाउने है रे लाइक तर धेरै हुन्छन्, आई डोन्ट नो आई वाइ दे, अल्सो गट द्याट कमेन्ट। हजुर हजुर र त आई डोन्ट नो वाट दे वान्ट टु से है, बट लाइक कस्तो औकात, औकात भनेको के हो, औकातको प्योर मिनिङै मलाई थाहा छैन होइन, तर यस्तो छ मान्छेहरू, अब के भन्नु अब त्यस्तो मान्छेहरूलाई केही छैन होइन। म भन्छु कि उपाय चाहिँ बोलिदिन्छ, र त म भन्छु कि मलाई सपोर्ट गर्नु मन छैन नगर, म जस्तो अरू छन् अरूलाई सपोर्ट गर, तर नेपाली नेपालीपन देखाऊ के होइन सर। आन्सर टुबीकोमा अनि के लेख्छ अब ठिकै छ सर, उनीहरूलाई मनपर्छ इट्स फाइन होइन, उनीहरूलाई कोही मनपर्छ हामीले नमन परा भन्नु सक्दैनौँ होइन सर, अब तर नेपालीलाई पनि देखाउनु पऱ्यो, कि त सपोर्ट गर्नु सक्दैनौँ भने हेट पनि नगरिदेऊ क्या होइन सर, सपोर्ट छैन त हेट चाहिँ किन देखाउँछौ। अब यस्तै छ सर, 2 मिलियनमा अनि 2 मिलियनकोमा सपोर्ट देखाउँछ, अनि यता अहिले भर्खर ग्रो नाटेको मान्छेलाई हेट दिएर डोमिनेट गरिदिन्छ अलि बेसी भरे डिप्रेसनमा गएर के हुन्छ के हुन्छ। तर तर सर होइन, अरूले जेसुकै भन्नुहोस् होइन, तिनीहरूले जेसुकै भन्नुहोस् तर तिनीहरूले जतिसुकै मुख छाडोस् अथवा केही गरोस् तर यति रत्ति नै फरक पर्दैन क्या खासमा हुन्छ होइन। सो ठिक फिलिङ हर्ट हुन्छ त्यही हो, जी मलाई त खासै केही फरक पर्दैन सर, पारो तत्तिन्छ ल ठिकै छ, उनीहरूले त्यो जाब त्यो दुई शब्द भन्दैमा म सानो हुने होइन, उनीहरू ठुलो हुने होइन, न बाउपट्टि न आमापट्टि जस्तो जस्तो टाइपको हुन्छ कि होइन सर। ल ठिकै छ सर, अब यही हो, आज भरे हामी फेरि भेट्नेछौँ होइन सर, अनि रमाइलो गर्नुपर्छ, हाम्रो ओपी गेम प्ले हुन्छ भरे, किनकि हाम्रो टप टप गिल्डहरू छन्, रोयल गुर्खा, दादा ग्याङ, नयाँ नेपाल, गुड भाइब्स, आइएनएस स्पोर्ट, टोन्डे गेमरहरूको पनि छ, ग्याङ ब्याङको छ होइन सर, 7C स्पोर्ट्सको छ, एन्ड त्यसपछि टिम लाभाको पनि छ यहाँनिर, एलाइट नेपाल, स्काई लाइट, अनि जिबी स्क्वाड, एन्ड सबै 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 स्क्वाडको छन् कि सर, त्यही भएर ओपी गेम प्ले हुनेछ। सो भरे इमेजिनेसन गर्नु भएको छ सर, प्रवेश सर हजुरले कस्तो गेम प्ले होला भनेर, खतरा हुन्छ किनकि सबै होइन एकदमै खतरा खतरा टिम, हजुरको लेजेन्डरी लेजेन्डरी गिल्डको टिमहरू को रहेछ, हजुर एकदमै राम्रो प्रदर्शन देख्न सक्छु मैले। ओके सर एकदमै एकदमै सर हजुरले भन्नुभएको एकदम 100% सही हो। सो गाइज सपोर्ट गर्नुहोस् डङ गेमिङ, गाइज डङ गेमिङ च्यानललाई सपोर्ट गर्नुहोस्, एन्थ्रेस गेमिङ छ एन्थ्रेस गेमिङलाई नि सपोर्ट गर्नुहोस्। अब सर केही छ भने भन्नुहोस् नत्र लाइभ इन्ड गरिदिउँ, अब भरे हामी एकैचोटि भेट्नेछौँ। मेरो त के छैन, सही हो सर सही होला, यसको साथमा आजको लागि। सो भरे हामी एकदमै रमाइलो गर्नेछौँ, ओपी गेम प्ले हुनेवाला छ भरेदेखि है। सो ओपी मात्रै होइन, ओपी सेभी उपर हुन्छ, किनकि लाइक इच एन्ड एभ्री टिम आर ओपी के सर होइन, इच एन्ड एभ्री टिमहरू कोही ए यो चाहिँ नराम्रो खेल्ने छ भनेर भन्दाखेरि उताबाट आएर मारिसके हुन्छ क्या सर, त्यस्तो खालको गेम हुन्छ क्या सर भरे,
अनएक्सपेक्टेड गेम प्ले हुनसक्छ। हजुर सर, ल हुन्छ सर, अब यही हो सर, अब अहिलेको लागि चाहिँ हामी स्ट्रिम अफ गर्नेछौँ, सो भरे भेट्नेछौँ सर फेरि है, सो ओके सर, है त सर, अब केही भन्नु छ भने भन्नुहोस् सर, तपाईँको बारे केही छ भनेदेखि अथवा केही भन्नु जस पर्ने छ जस्तो लाग्छ भनेदेखि भन्नुहोस् सर। खासै केही छैन, अब आइदिनु भयो, एकदमै धन्यवाद, पार्टिसिपेट गरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद होइन, एकदमै लेजेन्डरी लेजेन्डरी गिल्ड आउनु आउनु भएको रहेछ, एकदमै राम्रै खेल देख्न सक्छ हामीले त्यहाँनिर। ओके ल हुन्छ सर, अब अहिले यति भन्दै लाइभ स्ट्रिम अफ गरिदिउँ भने सर, हामी भरे फेरि ओपी कमेन्ट्रीको साथमा आउनेछौँ, प्लिज गाइज सबैजना आइदिनु होला, हेसट्याग प्रवेश, हेसट्याग कल्याण, हेसट्याग डङ गेमिङ र हेसट्याग एन्थ्रास गेमिङ गाइज है, एन्ड द हेसट्याग द सिल अफिसियल त अभियसली भइहाल्छ, सो गाइज थ्याङ्क यू सो मच है सर, अब बाई बाईको लागि केही भन्नु छ भने भनिदिनुहोस् दुई शब्द। बाई बाई, लभ यु अल, जय नेपाल। सही हो सर, सही हो, ल हेसट्याग हेसट्याग गाइज हेसट्याग लभ पिस आउट पिस आउट जय नेपाल, सही हो सर। Hello and Namaste, ladies and gentlemen. This tournament is sponsored by Promotional Futsal, which is located at Madhepur Thimi, Chardobato, Bhaktapur. We provide good facility of ground bookings with suitable prices, washroom, changing room, parking areas, table tennis, cafe, and so on. To visit, contact us 01621281, 01621281.